योना योना भनेको सानो अगमवक्ता मध्येहरुमा 12 जना सानो अगमवक्ताहरु मध्येमा एकजना व्यक्ति हो जो चाहिँ अगमवक्ता जो चाहिँ परमेश्वरको तर्फबाट बोल्ने व्यक्ति जसरी नयाँ करारमा पास्टरहरु परमेश्वरको तर्फबाट बोल्ने व्यक्ति भन्छ भने योना अगमवक्ता त्यो बेलाको समयमा परमेश्वरको तर्फबाट बोल्ने सानो अगमवक्ताहरु 12 जना अगमवक्ताहरु मध्येको एकजना हो है। अनि योना अगमवक्ता चाहिँ त्यो बेलाको समयमा परमेश्वरले एकजना एउटा जाति एउटा देश बचाउनका निम्ति परमेश्वरले बोलाउनु भयो जो चाहिँ निनावेको शहरमा योना गएर निनावे शहरलाई भन मेरो तर्फबाट बोल भनेर परमेश्वरले भन्नु भयो। अनि तर ऊ चाहिँ निनावेमा जानुपर्ने मान्छे तर तर्सिततिर गए। अनि जब ऊ भागेर गयो जब भागेर जाने बित्तिकै उसको जीवनमा चाहिँ परमेश्वरले ठुलो बतास चलाइदिनु भयो। त्यो चाहिँ कहाँ भन्दा ऊ चढेको जहाज ठुलो बतास चलाइदिनु भयो परमेश्वरले। अनि त्यहाँ भएको अनि मानिसहरू जब व्यापारीहरू मानिसहरूले चाहिँ उसलाई आज के भयो भनेर त्यो मान्छेहरू दङ पऱ्यो। अनि उनीहरूले चाहिँ आफ्नो जहाजबाट त्यो सामानहरू फाल्यो त्यो सामानहरू जब उनीहरूले फाल्यो अनि फ्याँकिसकेपछि उसको जीवनबाट उनीहरू दङ पऱ्यो। अनि योना अगमवक्ताले भन्यो होइन किनकि म हिब्रूहरूको परमेश्वरलाई चिन्छु र उहाँलाई पुज्ने व्यक्ति हुँ त्यस कारणले गर्दा सामान होइन मलाई फ्याँक अनि आदि सन्त हुनेछ भन्ने बित्तिकै आदि सन्त भएको छ किनकि परमेश्वरले योनालाई परमेश्वरले एउटा कुरा भनेको थियो अर्को कुरा गरेको थियो। कतिपय समयमा तपाईँ र मेरो जीवनमा प्रभुले अर्को कुरा बताइरहेको हुन्छ नि हामी अर्को कुरा गरि पठाउँछौँ अनि हाम्रो गल्तीको कारणले गर्दा हाम्रो जीवनमा समस्याहरू आइपर्छ। जब योनालाई त्यहाँका मानिसहरूले त्यो व्यापारीहरूले जब जहाजबाट फ्याले अनि त्यत्तिकै खेर आधी शान्त भएको छ अनि योनालाई बचाउनको निम्ति परमेश्वरले ठुलो माछा खटाएको छ। जब माछाको पेटभित्र पर्ने बित्तिकै उसले अनि प्रार्थना गर्न थाल्छ उसले पश्चाताप गर्छ अनि भनेको मतलब हाम्रो जीवनमा विभिन्न प्रकारको समस्याहरू आए तापनि परमेश्वरले त्यो समस्याबाट पनि समस्याबाट पार गर्ने कुराहरू चाहिँ परमेश्वरले हामीलाई देखाउनुहुन्छ। जसरी योना चाहिँ समुद्रमा परिसकेको थियो तर परमेश्वरले माछा खटाइदिनु भयो। हाम्रो जीवनमा विभिन्न प्रकारको समस्याहरूले हामीलाई घेरेको हुन्छ तर परमेश्वरले अचम्म प्रकारले चाहिँ हाम्रो जीवनमा त्यस्तै व्यक्तिहरू हामीलाई समस्या नहोस् समस्याबाट पार होस् भनेर परमेश्वरले विभिन्न व्यक्तिहरू विभिन्न मानिसहरू हाम्रो निम्ति परमेश्वरले खटाउनुहुन्छ। आमेन। अनि यो चारवटै खण्डमा चारवटै अध्यायमा चाहिँ त्यहाँ चाहिँ प्रार्थनाको दुहाइ पुगेको छ परमेश्वरमा प्रार्थना गरेको छ। निनावेको जब त्यहाँबाट माछाको पेटबाट जब योना अगमवक्ता 3 दिनसम्म पेटमा बसेर प्रार्थना गर्यो जब ऊ जब त्यहाँबाट माछाको पेटबाट निस्किने बित्तिकै निनावे सहरमा गयो अनि निनावेका सहरका मानिसहरूलाई अब निनावेका मानिसहरू हौ किनकि अबको 40 दिनभित्र निनावे सहर नष्ट हुँदैछ। जब त्यो बोल्यो ऊ बोल्न थाले बोल्ने बित्तिकै त्यहाँका राजादेखि त्यहाँका सानो जनतादेखि लिएर त्यहाँका पशुहरूले सुता बाङ्रा लगाएर पश्चाताप गर्न थाले। जब पश्चाताप गर्ने बित्तिकै निनावे सहर बाँच्न थाल्यो उनीहरू बच्यो उनीहरू सफल भयो नभए त्यो सहर पूर्ण रूपमा सदोम र गमोरा जस्तो नष्ट भएर जान्थ्यो।
आज तपाईं र मेरो जीवनमा विभिन्न प्रकारको समस्याहरूले गर्दाखेरि हाम्रो जीवनमा निराशका कुराहरू आउला, कतिपय समयमा हामी हताश भएर जाला, तर हामी डराउनु हुँदैन। परमेश्वर हाम्रो पक्षमा भएर लड्दै हुनुहुन्छ, परमेश्वर पिता हाम्रो पक्षमा भएर बोल्दै हुनुहुन्छ भन्ने कुरालाई हामीले विश्वास गर्नुपर्छ प्रियहरू। अनि मात्रै जब हामी परमेश्वरतिर हेर्छौँ, संसारको कुरालाई छोडेर जब हामी परम प्रभु परमेश्वरतिर हामी फर्कन्छौँ, पश्चातापी सहित जब हामी परमेश्वरतिर जब हामी फर्कन्छौँ र हाम्रो जीवनमा परमेश्वरले जसरी योनालाई माछा खटाएको जस्तै तपाईँ र मेरो जीवनमा भएको समस्याहरूलाई पार गर्नको निम्ति निनब्बेको सहरका मानिसहरू अब सिद्धिँदै थियो, त्यो देश नष्ट हुँदै थियो, त्यो सहर नष्ट हुँदै थियो, तर परमेश्वरले जसरी निनब्बेलाई के अरे योनालाई बचाउनको निम्ति माछा पठाउनु भयो, अनि निनब्बेको सहर बचाउनको निम्ति परमेश्वरले योनालाई खडा गर्नुभयो, आज तपाईँ र मेरो निम्ति पनि कोही व्यक्ति परमेश्वरले खटाउँदै हुनुहुन्छ। आमेन। परमेश्वर मानिसहरूको बीचबाट बोल्नुहुन्छ। बालाम अगमवक्ताले परमेश्वरको दूतलाई देखेन अनि उसले चाहिँ आफ्नो गदालाई पिर्दै थियो ड्याम्का ड्याम्लाएर कोरा हान्दै थियो, अनि गदा सिधा बाटो हिँड्न छोडेर ऊ बाटो काङ्लामुनि ऊ पऱ्यो, काङ्लामुनि मात्रै ऊ गयो, किनकि उसले अगाडि चाहिँ परमेश्वर देखेको थियो। ऊ परमेश्वरलाई आदर गर्ने पशु भएर पनि परमेश्वरलाई आदर गर्ने भयो, तर जो मानिस हो, जो अगमवक्ता हो, उसले चाहिँ परमेश्वरलाई देखेन। आज तपाईँ र मैले अगाडि भएको परमेश्वरलाई हामी देख्दैनौँ, अनि दायाँ बायाँ भएको समस्यालाई हामी देख्छौँ, हामी शैतानलाई देख्छौँ, हाम्रा समस्यालाई देख्छौँ, अनि हाम्रो नडरा म तेरो साथमा छु भन्ने परमेश्वरलाई हामी देख्दैनौँ प्रियहरू, अनि नदेखेपछि हाम्रो जीवनमा गाह्रो अवस्थाहरू हुन्छ। बालाम अगमवक्तालाई मारिसकेको थियो किनकि उसले परमेश्वरलाई देखेन, परमेश्वरको कुरालाई उसले मानेन, जब गदाको मुख परमेश्वरले खोल्नुभयो, जब गदा बोल्न थाल्यो, अनि उसले अगाडि परमेश्वरको दूतलाई देख्यो, परमेश्वरलाई उसले देखे, अनि ऊ घोप्टो परेर पश्चाताप गर्छ। त्यस कारणले गर्दा परमेश्वरले आज तपाईँ र मलाई विभिन्न माध्यमहरू पठाउनुहुन्छ, परमेश्वरलाई देख, परमेश्वरलाई चिन भनेर प्रभुले त्यो वाणीहरू, त्यो आवाजहरू, त्यो प्रकाशहरू तपाईँ र मेरो बिचमा प्रभुले ल्याउनुहुन्छ, अनि हामीले परमेश्वरलाई जब तपाईँ र मैले जब परमेश्वरलाई हामी देख्छौँ, जब परमप्रभुको आवाज जब हामी सुन्छौँ, अनि त्यो बेला हामी झस्किन्छौँ, ए हे हो रहेछ। जब जसले परमेश्वरको आवाजलाई सुन्छ, जसले परमेश्वरलाई देख्छ, अनि उसले आफ्नो जीवनलाई सुधार्छ। अनि योना अगमवक्ता पनि त्यस्तै भयो, निनाबेका मानिसहरू त्यस्तै भए, अनि उनीहरूले जब परमेश्वरको वाणीलाई उनीहरूले सुने, अनि उनीहरू पश्चाताप गर्न थाले प्रिय, अनि जब उनीहरूले पश्चाताप गर्न थाले, जब हामी परमप्रभु परमेश्वरतिर हामी फर्कन्छौँ, जब हामी परमप्रभु परमेश्वरतिर हामी फर्कन्छौँ, अनि हाम्रो जीवनमा परमप्रभु परमेश्वरले आशिषका कुराहरू छाड्नुहुनेछ, बर्साउनुहुनेछ, अनि हाम्रो जीवनमा उज्यालोको कुराहरू, आशिषका कुराहरू परमेश्वरले हामीलाई दिनुहुन्छ।
निनावे का मानिसहरु मात्र त्यस्ता थिएन प्रियहरु। त्यो बेलाका व्यक्तिहरु त्यो बेलाका मानिसहरु इस्रायली जातिहरु जब परमेश्वरलाई बिर्सेर उनीहरु जब अरू देवी देवतालाई पुज्थे अरू जातिलाई उनीहरुले मान्थे अरू राजालाई उनीहरुले मान्थे अनि त्यति बेला चाहिँ परमेश्वरले त्यो कष्टहरु प्रभुले पठाउनुहुन्छ। त्यो शत्रुहरू जब परमेश्वरले उनीहरूलाई उनीहरूको बिचमा पठाउनुहुन्छ अनि उनीहरूलाई बन्दी बनाएर जब उनीहरूको देशमा लगेर नोकर र दास बनाउन थाल्छ अनि त्यति बेला परमेश्वरलाई उनीहरूले देख्छ अनि परमेश्वरलाई उनीहरूले सम्झिन्छ। किन हामी कष्टमा परमेश्वरलाई मात्रै कष्टमा हामी परमेश्वरलाई देख्छौँ प्रियहरू? कष्टमा मात्रै हामी परमेश्वरलाई देख्छौँ? हामी सुखमा परमेश्वर हामी देख्दैनौ? अनि हामी स्वार्थी मानिसहरू हौ प्रिय, हामी स्वार्थी बन्नु हुँदैन। परमप्रभु भन्नुहुन्छ मतिर फर्क अनि म तिमीहरूतिर फर्किनेछु, तिमीहरू मतिर फर्क अनि म तिमीहरूतिर फर्किनेछु। आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूमा भएको सिन्दु के अरे सिन्दुरी रङको पापहरू म हिउँ जस्तै बनाउनेछु। जब हामी परमप्रभु परमेश्वरतिर जब हामी परमेश्वर पितातिर जब हामी फर्कन्छौँ अनि परमप्रभु परमेश्वरतिर परमप्रभु परमेश्वर पिता हामीतिर फर्किनुहुन्छ अनि हामीले जब हामी परमेश्वरलाई देख्छौँ अनि हाम्रो जीवनमा अचम्मको आशिषहरू अचम्मको रमाणका कुराहरू हामी देख्छौँ। जबसम्म तपाईँ परमप्रभु परमेश्वरतिर फर्किनुहुन्न प्रियहरू, तबसम्म तपाईँले परमेश्वरको त्यो रहस्यको कुरा त्यो रहस्यको प्रेम त्यो उहाँले गर्नुभएको कलवरी डाँडामा बगाउनुभएको रगतलाई तपाईँले देख्नुहुन्न। तपाईँ र मेरो निम्ति बगाउनु भएको रगतलाई देख्नुहुन्न। तपाईँ र मेरो निम्ति त्यो समर्पण गरेको अर्पण गरेको शरीरलाई हामी देख्दैनौँ। चोटै चोट भएको त्यो शरीरलाई येशु ख्रिस्टको शरीरलाई हामी देख्दैनौँ। जब परमप्रभुतिर हामी फर्कन्छौँ हामी देख्छौँ हे हो रहेछ प्रभु येशु ख्रिस्टले त हाम्रो निम्ति ठुलो चोट फोक्नु भएको रहेछ। त्यस कारणले गर्दा निनावेका मानिसहरू जस्तै हामी आज परमप्रभुतिर हामी फर्किनु आवश्यकता छ प्रियहरू, भाइ बहिनी दाजुभाइ दिदीबहिनीहरू, हामी परमप्रभुतिर फर्काउँ अनि आफ्नो पितालाई भनौँ पिता मेरो जीवनमा अशान्ति आयो प्रभु तपाईँ मात्र हुनुहुन्छ मलाई छुटकारा दिने अनि मलाई शान्ति दिने। जब हामी परमप्रभुतिर फर्काउँदैनौँ परमेश्वरलाई हामी भन्दैनौँ, परमेश्वरले पनि हामीलाई स्वतन्त्र रूपमा छोड्नु भएको छ, कर्काप गर्नुहुन्न। जब हामी फर्कन्छौँ परमेश्वर पनि हामीतिर फर्किनुहुन्छ। उडानले पुत्रको लुकाको पुस्तकमा हामीले सबैलाई थाहा छ ऊ परमेश्वरलाई आफ्नो पितालाई त्यागेर परदेशमा गए जब दुःख पायो होइन, जब उसले दुःख पाए ऊ भोकमा परे ऊ नाङ्गामा परे अनि त्यति बेला आफ्नो पितालाई सम्झेर ऊ पश्चाताप गर्न थाल्छ। मेरो पिताको घरमा त त्यो नोकरले पनि कति राम्रो कुराहरू खान्छन् कति राम्रो लुगाहरू लाउँछन् अनि म आफ्नो पितातिर फर्किनेछु अनि परमेश्वर पिता स्वर्गको पिता परमेश्वर पिताको र तपाईँको विरोधमा मैले पाप गरेको छु भनेर जब उसको मनमा आउँछ अनि आफ्नो पितालाई आएर भन्छ पश्चाताप गर्छ अनि उसलाई उसको पिताले अङ्गाल मार्छ। त्यस कारणले गर्दा हामी परमप्रभु परमेश्वरतिर फर्काउनु पर्छ। जो व्यक्ति
जो मानिसहरु परमप्रभुतिर फर्कन्छ उसले आफ्नो जीवनमा अचम्मको कामहरू ल्याउनु हुनेछ, अचम्मको कुराहरू ल्याउनु हुनेछ, उहाँले ल्याउनु हुनेछ, अचम्मको कुराहरू ल्याउनु हुनेछ, अचम्मको आशिषहरू हाम्रो जीवनमा उहाँले बगाउनु हुनेछ। त्यस कारणले गर्दा हामी यो समयमा पश्चाताप गरौँ, आउनुहोस् हामी सबैजना घुँडा टेकौँ। हामी सबैजना पछताऊ, सबैजना हामी घुँडामा बसौँ, सबैजना सबैजना घुँडामा बसौँ। परमेश्वर पिता, तपाईँलाई म धन्यवाद दिदछु, तपाईँले आज आफ्नो वचनद्वारा हामीमा बोल्नुभयो, हामीलाई पश्चातापको विषयमा तपाईँतिर फर्किने विषयमा बोल्नुभयो, त्यसको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिदछु। प्रभु हाम्रो मण्डलीले गरेका, हामीले गरेका, हामी सबैले गरेका पाप अनि अधर्मलाई क्षमा गर्नुहोस् प्रभु। हामी तपाईँतिर फर्किने छोरा अनि छोरी बनाउनुहोस् प्रभु, हामी तपाईँतिर हेर्छौँ प्रभु, तपाईँतिर हामी हेर्छौँ प्रभु, तपाईँतिर हामी हेर्छौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस् प्रभु येशु, हाम्रो गल्तीहरूलाई क्षमा गर्नुहोस् प्रभु येशु, हामीले गरेका ती सबै गल्तीहरूलाई क्षमा गर्नुहोस्। तपाईँले मतिर फर्क अनि म तिमीहरूतिर फर्किनेछु भनेर तपाईँले भन्नुभएको छ, जसले मेरो आवाजलाई सुन्छ अनि मलाई भित्र बोलाउँछ म त्यो भित्र आउनेछु। प्रभु मेरो जीवनभित्र हजुरलाई म बोलाउँछु, म भित्र सङ्गति गर्नुहोस् प्रभु येशु, मसँग तपाईँ सङ्गति गर्नुहोस् अनि म तपाईँसँगै बसेर सङ्गति गर्नेछु। धन्यवाद प्रभु येशु।